नमस्ते सबैजनामा, सबैजना सन्चय हुनुहुन्छ होला आशा छ। गर्मी मौसममा चिसो चिसो अभिवादन चाहन्छ। र गाइस, आज मैले एउटा नयाँ कुरा के सेयर गर्दैछु भने चाहिँ, म प्रायः जसो जापानमा बढीमा पनि एक दुई दिन जाँदाखेरि स्कुलको होस्टेल बस्यो, त्यसपछि सात आठ ठाउँमा मैले रुम सरेँ होला। त्यो रुम सर्दाखेरि जुनसुकै रुममा पनि प्रायः जसो ग्राउन्ड फ्लोरमै भए पनि घरको बाहिर त्यस्तो ठुलो कम्पाउन्ड भएर घर बनाएको मैले घर जापानमा खासै देखेको छैन। जापानमा जग्गा महँगो भएर हो कि किन हो अथवा है के हो, अब कतिपय घर होला नि पनि यस्तो ठुलो कम्पाउन्ड होइन, जहाँ चाहिँ गार्डन होस् एउटा हुन्छ नि सोचेर बनाएको घर चाहिँ मैले देखिनँ। म सात आठ ठाउँमा सरेँ, कतिपय साथीहरूको रुममा जाँदा पनि मैले त्यस्तो भेटिनँ। जापानमा प्रायः जस्तो सानो रुमहरू पनि सानो र अलिक प्राइभेसी बढी भएको, जस्तो कुनै पनि रुम बस्यो भने त्यहीँ भित्रै बाथरुम कपडा सुकाउने त्यहीँ कम्पाउन्ड हुन्छ। तर अस्ट्रेलियामा म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भने, म एकदम जुनसुकै साथीहरूकोमा गएँ, जहाँ गए पनि उहाँहरू चाहिँ एकदम ठुलो कम्पाउन्ड भएको एउटा गार्डन जस्तो भएको तरिकाले घर बनायो हुँदो रहेछ। म तपाईँलाई देखाउँछु, जस्तो म बस्ने घर यो घरको म बस्ने तल्लो फ्ल्याटमा हो, तपाईँ हेर्न सक्नुहुन्छ। जुनसुकै घरमा पनि जस्तो हरेक घरलाई छुट्याएर कार पार्किङ गराइएको हुन्छ, अनि चाहिँ यो कम्पाउन्ड कपडा सुकाउने, कपडा मजाले धोएर तपाईँले बाहिर सुकाउन सक्नुहुन्छ। हाम्रो कम्पाउन्ड हो, मेरो गाडी छैन तर हाम्रो गाडी राख्ने हाम्रो एकको त्यो हो, दुईको तिन यसरी हुन्छ, गाडी पार्किङ सहित लिएर अनि मजाले यसरी कपडा सुकाएर बस्न सकिन्छ। यो घरको कम्पाउन्ड हेर्न सक्छ तपाईँले, अरू घरको पनि कम्पाउन्ड हुन्छ, हाम्रो घरको कम्पाउन्ड मजाले तपाईँले देख्न सक्नुहुन्छ। सबै यो हाम्रो घरको पार्किङ हो, मेरो रुम चाहिँ यहाँनिर पर्छ, अगाडि चाहिँ लालुपाती फुलेको छ, म अगाडिबाट पनि देखाउँछु। घर भयो टक्क माथिको तलको यो कम्पाउन्ड, यो कपडा टक्क सुकाउनु पाइन्छ हाम्रो, त्यहाँ धुने त्यो घरभित्र धुने हो टक्क। अनि गाडी नभए गाडीको यत्रो पार्किङ हुन्छ हरेक ठाउँमा, हरेक अस्ट्रेलियाको हरेक घरहरूमा यसरी बनाइएको हुन्छ टक्क पार्किङ, हरेक घरलाई छुट्याएर। अनि यो चाहिँ हाम्रो कम्पाउन्ड, तपाईँ मजाले बस्न सक्नुहुन्छ। यो चाहिँ हामी आउने ठाउँ हो, यो कपडा सुकाउने ठाउँ भइहाल्यो टक्क, त्यहाँनिर कपडा सुकाइन्छ यस्तरी टक्क छुट्याएर। तपाईँ सबैको घरहरूमा कम्पाउन्ड सहित त्यो परको पारेको घर हरेक घरको कम्पाउन्ड हुन्छ टक्क, हरेक घरको फोहोर फाल्नेहरू चाहिँ यसरी छुट्याएर बनाएको हुन्छ। रिसाइक्लिङ गाडीहरू टक्कै यसरी रोडको साइड साइडमा पार्किङ। यो हाम्रो घरमा फुलेको लालुपाते हो, हाम्रो घर त होइन, हाम्रो भाडाको घरमा लालुपाते फुलेको चाहिँ ट्याक्कै झालो चाहिँ हाम्रो रुम टक्क कम्पाउन्ड हुन्छ, लालुपाते फुलेको छ, हाम्रो भ्यू छ, कम्पाउन्ड हुन्छ, यो घर पनि कम्पाउन्ड छ, हरेक घरहरू त्यसरी बनाएको छ टक्क। ट्रेन स्टेसन त्यो हो, त्यहाँनिर ट्रेन स्टेसन र गाडीहरू टक्कै यसरी रोडको साइड साइड लगाएर पार्किङ गरे हुन्छन्। यही नै हो गाइज एउटा घरको फरक। थ्याङ्क यू, हेभ अ भेरी गुड डे। टक्क हरेक घरको फोहोर फाल्नेहरू चाहिँ यसरी छुट्याएर बनाएको हुन्छ। रबिसहरू रिसाइक्लिङ गाडीहरू टक्कै रोडको साइड साइडमा पार्किङ। यो हाम्रो घरमा फुलेको लालुपाते हो, हाम्रो घर त होइन, हाम्रो भाडाको घरमा लालुपाते फुलेको चाहिँ ट्याक्कै यो हल्का चाहिँ हाम्रो रुम टक्क कम्पाउन्ड हुन्छ, टक्क लालुपाते फुलेको छ, हाम्रो भ्यू छ, यो घर पनि कम्पाउन्ड छ, हरेक घरहरू त्यसरी बनाएको छ टक्क। ट्रेन स्टेसन त्यो हो,
त्यहाँनिर ट्रेन स्टेसन र गाडीहरू टक्कै सिरिस रोडको साइड साइड लगाएर पार्किङ गरे हुन्छ। यही नै हो गाइज एउटा घरको फरक। थ्याङ्क यू, गुड डे।